मिस्टर विजय सुवेदी, पत्रकार राष्ट्र को चौथा अंग हो। मलाई अर्को हप्तासम्म कुनै समय छैन, मलाई धेरै टाढा पुग्नु छ। म बस्न सक्छु? ओ श्योर, बस्नुस् न। थ्याङ्क यू। मैले तपाईँलाई पहिले पनि कहीँ देखेको जस्तो लाग्छ। तपाईँको यो चस्माको पावर माइनस हो कि प्लस? किन प्लस? त्यसो भए तपाईँले मलाई पहिले कहीँ पनि देख्नु भएको छैन, किनकि प्लस चस्मा लाउनेहरूले नजिकको चिज राम्रोसँग देख्न सक्दैनन्। मैले कुरा बुझिन नि मिस्टर अजय, छोड दिनेस यो कुराहरू, हामी हाम्रै कामको कुरा गरौँ। तपाईँ त ठुलो मान्छे, समय अमूल्य होला, हामी जस्तोसँग किन धेरै समय फाल्नुहुन्छ? भन्नुहोस्, कति समय दिन सक्नुहुन्छ मलाई? वेल, म चाहिने भन्दा बढ्दा तपाईँसँग के पनि लिन्न, तर फ्रेङ्कली मलाई पनि थाहा छैन तपाईँबाट मलाई के चाहिन्छ र कति चाहिन्छ। मिस्टर अजय, मैले पहिले पनि पत्रकारहरू नभेटेको होइन, तर तपाईँको कुराहरू अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। किनभने मेरो जिन्दगी नै अप्ठ्यारै अप्ठ्यारो परिस्थितिमा बितेको छ। तपाईँलाई त थाहा नै छ, तपाईँ जसलाई जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। जिन्दगीले मसँग यति धेरै ठट्टा गरेको छ कि म आफै जिन्दगीसँग ठट्टा गर्न थालेको छु। तर मेरो कुराको मायन नगर्नुहोला। पहिले पनि कहीँ देखेको जस्तो लाग्छ। तपाईँको यो चस्माको पावर माइनस हो कि प्लस? किन प्लस? त्यसो भए तपाईँले मलाई पहिले कहीँ पनि देख्नु भएको छैन, किनकि प्लस चस्मा लाउनेहरूले नजिकको चिज राम्रोसँग देख्न सक्दैनन्। मैले कुरा बुझिन नि मिस्टर अजय, छोड दिनेस यो कुराहरू, हामी हाम्रै कामको कुरा गरौँ। तपाईँ त ठुलो मान्छे, समय अमूल्य होला, हामी जस्तोसँग किन धेरै समय फाल्नुहुन्छ? भन्नुहोस्, कति समय दिन सक्नुहुन्छ मलाई? वेल, म चाहिने भन्दा बढ्दा तपाईँसँग के पनि लिन्न, तर फ्रेङ्कली मलाई पनि थाहा छैन तपाईँबाट मलाई के चाहिन्छ र कति चाहिन्छ। मिस्टर अजय, मैले पहिले पनि पत्रकारहरू नभेटेको होइन, तर तपाईँको कुराहरू अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। किनभने मेरो जिन्दगी नै अप्ठ्यारै अप्ठ्यारो परिस्थितिमा बितेको छ। तपाईँलाई त थाहा नै छ, तपाईँ जसलाई जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। जिन्दगीले मसँग यति धेरै ठट्टा गरेको छ कि म आफै जिन्दगीसँग ठट्टा गर्न थालेको छु। तर मेरो कुराको मायन नगर्नुहोला। म के भन्दै थिएँ, म एउटा इन्टरभ्यूको सिरिज गर्दैछु सफल व्यापारीहरूको, धनाढ्य मान्छेको, खास गरेर त्यस्ता मान्छेहरूको जसको धनाढ्य ब्याकग्राउन्ड केही थिएन, जो यस शर्मा आउनुभन्दा अगाडि खाली हात आएका थिए, तर के दशकमै उनीहरू सम्पन्न हुन पुगे। यदि म गलत छैन भने यसमध्येमा तपाईँ पनि एक पर्नुहुन्छ। तपाईँले होमवर्क राम्रो गरेर आउनुभएको रहेछ, धेरै कुरा थाहा रहेछ तपाईँलाई मेरो बारेमा। कति रिसिभी त साध्नु भएको छैन? छैन, मलाई तपाईँको बारेमा सबै थोक थाहा छ। धेरै यस्ता कुरा पनि जुन सायद तपाईँ आफैले बिर्सिसक्नुभयो होला, त्यो पनि हो। ऐसे त्यसो भए तपाईँ मलाई के सोध्न चाहनुहुन्छ? म यो सोध्न चाहन्छु, तपाईँ अहिले जहाँ हुनुहुन्छ
त्यहाँसम्म पुग्नको लागि तपाईँले कुन खुड्किलो अप्नाउनु भएको थियो? वास्तवमा भन्यो भने त्यो खुड्किलो थियो मेरो श्रीमती। उसको बाबुको व्यापार वैभव अनि मेरो परिश्रम, काम गर्ने जाँगर, यी सबैको समीक्षण थियो मेरो सफलताको रहस्य। ओके, भनिन्छ माथि चढ्नको लागि कसैको टाउकोमा टेक्नुपर्छ, कसैको सपनामाथि कुल्चिनुपर्छ। के तपाईँले यी सब पाउनको लागि केही गुमाउनु भएको छ? कुनै सम्बन्ध, कोही आफन्त, केही पनि? What do you mean? मिस्टर अजय, कुनै कुराहरू यति व्यक्तिगत हुन्छन् जसमा म छलफल गर्न चाहन्न। सरी, यहाँलाई मैले बिजनेस प्रश्न गरेछु। थ्याङ्क्स मिस्टर विजय सुवेदी, यहाँको अमूल्य समयको लागि धन्यवाद। जे होस्, म जुन उद्देश्य लिएर यहाँ आएको थिएँ त्यसमा धेर थोरै सफल भएँ। धन्यवाद, यहाँलाई भेटेर खुसी लाग्यो। भन्न त म पनि यही चाहन्थेँ, तर मेरो आमाले मलाई झुटो बोल्न सिकाएको छैन। गुड डे मिस्टर विजय सुवेदी। के भयो विजय? आज तिमी घरमा आएदेखि कता कता हराए जस्तो छ नि, के भयो? हो आरती, म तिमीलाई ढाँट्न सक्दिनँ। मलाई आज किन हो किन सुधाको सम्झना आइरहेको छ। तर आज अचानक यसरी बिथुलिने गरी सुधालाई सम्झिनुको कारण के थियो? थाहा छैन आरती, आज एउटा केटा मेरो अफिसमा आयो, मेरो अन्तर्वार्ता लिन। तर त्यो केटाहरू पत्रकारहरूभन्दा फरक थियो। उसले मेरो नितान्त अतीतको बारेमा कोट्याउने प्रयास गर्यो। मलाई यस्तो लाग्यो कि ऊ मेरो हुनै सक्दैन। सुधालाई मैले धेरै खोजेँ, तर त्यो केटालाई देखेर मलाई यस्तो लाग्यो कि आज मेरो छोरा जिउँदै भइदिएको भए ऊ जस्तै हुन्थ्यो होला। त्यति बेला मेरो आमाको षड्यन्त्रले गर्दा सुधा गाउँबाट हराइन्। त्यति बेला उसको गर्भमा मेरो सन्तान थियो। छोडिदेऊ, मान्छेले आफ्नो अतीतलाई फेर्न सक्दैन र भविष्यमा के हुन्छ भनेर भन्न सक्दैन, त्यसैले आफ्नो वर्तमानलाई किन बिगार्ने? तिमी धेरै थाकिसकेको छौ, जाऊ सुतौ।